Happy birthday to you. Happy birthday to you. Happy birthday dear mommy. Happy birthday to you. इन्डियामा पढेर ब्याचलर कम्प्लिट गरिसकेपछि जब गर्थ्यो, जब गर्दा एकदमै थाकेको हुने, अनि त्यसपछि छोरो तिमी 12 बजेसम्म नसुतिकन नबस है, तिमीलाई थकै लाग्छ, तिमी सुत दिनभरि ड्युटी गरेको मान्छे पर्दैन, बिहान उठेर विस गरे पनि हुन्छ भन्दा ल ल मम्मी भनेपछि ठक्कै 12 बजे उसले विस गर्थ्यो के। मैले त्यो यति धेरै मिस गरेँ के, मेरो छोरी यति धेरै मलाई माया गर्ने, त्यो छोरीले चाहिँ मलाई कसरी छोडेर गयो होला। दुईटा लेबु खानु नि तिमीले, उता यता ल नानी आफूले। मेरो जन्मदिन भन्दा बित्तिकै र म एकदम खुसी हुने पल सम्झिँदाखेरि मेरो छोरी नै हो, किनकि सुस्मिताले एकदमै स्पेसली एकदमै स्पेसल तरिकाले राज्य खुसी रह्यो। मेरो बुढी ज्ञानी भए, एकदम हिम्मतवाला भए, सधैँ खुसी हुन्, आँटेको ताकेको पुरा होस्। आज नानीको लागि लड्नु भयो, फाइनल हुन्छ होइन। जति थाकेको होस् हो, जति निन्द्रामा होस्, कसरी उसको निन्द्रा खुल्थ्यो होला कि, एउटा जुन मनभित्रको त्यो माया हुन्छ नि, त्यसले मान्छेलाई सुत्न दिन्थेन। साँच्चै नै मैले त्यो फिल गरेँ। यस्तो तरिकाले मेरो छोरीले मेरो मर्म बुझ्थ्यो, मेरो भावना बुझ्थ्यो, मैले बोल्नभन्दा पहिले नै बुझ्ने त्यो छोरीलाई भगवान्ले कसरी मबाट छुटाइदिनु भयो थाहा छैन। मन्जु छोरीलाई हाम्रो माज नपाउँदा म त्यसमा चाहिँ भित्रभित्र कता कता मेरो मन चाहिँ दुखिरहेको छ। आज म छोरीसँग बोल्न नपाएको पनि 3-4 दिन भइसक्यो, आइसियुमा छन् मन्जु छोरी, र आज त्यो भिडले पनि धेरैजनाले खोजिरहेको थियो मन्जु छोरीलाई। सुरुमा चाहिँ गङ्गा मम्मीलाई जन्मदिनको धेरै धेरै शुभकामना। धन्यवाद बाबु। मम्मीको चाहिँ अब सुस्वास्थ्य, दीर्घायु र जुन लक्ष्यका साथ सुस्मितालाई अझै न्याय दिलाउनु पर्छ, सर्वोच्चमा हामी जान्छौँ, जनदबाब पनि दिन्छौँ भनेर अगाडि बढिरहनु भएको छ, त्यसको लागि हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। सुरुमा चाहिँ मम्मीलाई अब यो जुन तपाईँको जन्मदिन र कपिल वस्तुमा चाहिँ जुन सुस्मिताका लागि न्यायका लागि जुन सङ्घर्ष समितिले चाहिँ र्याली सहितको कोण सभा कार्यक्रम पनि गर्यो, एकै दिन पर्यो, कस्तो लाग्यो तपाईँलाई चाहिँ? सर्वप्रथम त म जगत टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामी यो 4 वर्षको अन्तरालमा हामी लगभग सँगैसँगै यात्रा गरिरहेछौँ, र हरेक हाम्रो यो अकेजनहरूमा एउटा सरसल्लाहले भन्दा पनि एउटा मौकाले यस्तो एउटा संयोग मिल्छ हामीलाई एउटा भेट्ने होइन, त्यसको लागि पनि म भगवान्लाई धन्यवाद दिन चाहन्छु। त्यो संयोग हामीले पाएकोमा एकदम हृदयदेखि नै आभारी पनि दिन चाहन्छु अशोक बाबुलाई। र आज मेरो जन्मदिन पनि र हामीले एकदमै नसोचेको कुरा, सायद यो दिन पर्छ भनेर थाहा थिएन होइन, अब नसोच्दा नसोच्दै अब सङ्घर्ष समितिले चाहिँ, मैले त अर्कै प्लानिङ गरिरहेको थियौँ हामी घर परिवारले, तर सङ्घर्ष समितिले जुन यो कपिलवस्तु जिल्लामा सुस्मिताको न्यायको लागि भनेर एउटा सङ्घर्ष समिति खडा भयो, उसले चाहिँ आज एकदम विरोध र्याली चाहिँ आजको दिनमा तय गर्नुभएको रहेछ, त्यो पछि हामीलाई जानकारी भयो। तपाईँहरूले चाहिँ केही प्लानिङ गर्नुभएको थियो? हामी चाहिँ अब जन्मदिनको दिन अब खास गरेर म एकदम मेरो छोरी पछि मैले जुन छोरी बनाएँ मन्जु छोरी, त्यो छोरीलाई चाहिँ हामी आज मेरो जन्मदिन पनि छोरी चाहिँ एकदम प्रेग्नेन्ट अवस्था लास्ट अब यो डेलिभरी हुने टाइम पनि भइसकेको थियो, र हामीले आजको दिन चाहिँ मेरो जन्मदिन पनि अनि छोरीलाई चाहिँ बेबी सावर मनाउने भनेर भाइ इन्डियादेखि आउने, आएपछि चाहिँ अनि हामी घर परिवार चाहिँ चितवन जाने अनि बेबी सावर मनाउने भनेर हामीले त्यो पहिल्यैदेखिबाट प्लानिङ गऱ्यौँ, अनि त्यसपछि हामी त्यही सोचाइमा थियौँ हामी परिवार चाहिँ चितवनै पुग्ने, किनकि छोरी यहाँ आउन नसक्ने कारणले गर्दा,
डक्टरले पनि उलाई चाहिँ ट्राभल नगर्नु भनेर भनेको कारणले मन्जुलाई चाहिँ हिँड्न मिल्थेन. अब नजिक नजिकको यात्रा एकदम धेरै कठिनले अब हिँड्थिन् छोरी, तर गाडीमा त्यति नहिँड्ने. त्यही भएको भएर हामी नै हुँ जाने. अहिलेको 3 वर्षसम्म चाहिँ छोरीसँग म सँगै थिएँ. अनि हाम्रो जुन सुस्मितालाई हामीले गुमाइसकेपछि सायद भगवान्ले पनि अहिलेसम्मको मेरो नानीको बर्थडेको दिनमा म कहिले पनि अलग भइनँ, र मेरो बर्थडेको दिन पनि म छोरीसँगै मन्जु छोरीसँगै थिएँ, र अहिलेको बर्थडे मात्रै हामी अलग अलग भयौँ होइन. त्यसको लागि कता कता मेरो मन चाहिँ अलिकति भित्रभित्र दुखिरहेछ. मैले पुरै परिवारहरू हुनुहुन्छ होइन, अब मेरो बाबु छ इन्डियादेखि आ छ, बुहारी छन्, मेरो श्रीमान हुन्छ, मेरो दिदी बिनाजु हुनुहुन्छ, एकदमै मलाई माया गर्ने मेरो प्यारो बहिनी सरिता बहिनी पनि दार्जिलिङदेखिबाट आउनुभएको छ. सायद उहाँले मलाई पूर्व जन्मकै हाम्रो रिश्ता थियो होला जस्तो लाग्छ मलाई, र नानीको एउटा आत्माले अनि कहीँ न कहीँ हामी कतै न कतै नानीको आत्मासँग जोडिएको फिल गर्छौँ. हामीलाई हामीलाई माया गरेको देख्दाखेरि सबैजनाले त्यो मार्फत म मेरो परिवार हामी सबैजना हुँदाखेरि आज मन्जु छोरीलाई हाम्रो माझ नपाउँदा म त्यसमा चाहिँ भित्रभित्र कता कता मेरो मन चाहिँ दुखिरहेको छ. आज म छोरीसँग बोल्न नपाएको पनि 3-4 दिन भइसक्यो. आइसियुमा छन् मन्जु छोरी, र आज त्यो भिडले पनि धेरैजनाले खोजिरहेको थियो मन्जु छोरीलाई, किन आएनन् मन्जु भन्नेको भनेर धेरैको मुखबाट आइरहेको थियो, र मलाई पनि भित्रभित्र पीडा भइरहेको थियो. सायद मेरो छोरी यो माझमा हुन्थिन् भने मलाई अझै हौसला अझै ऊर्जा मिल्थ्यो होला. त्यो ठाउँमा मैले पाइनँ, छोरीलाई पाउन सकिनँ. जे हुन्छ भगवान् राम्रैको लागि हुन्छ भन्नुहुन्छ, त्यसैले मैले एकदमै धैर्य गरेँ, आफूलाई सम्हालेँ, र फेरि यो बेलुकीको समय यो समयमा हामी जहिले पनि छोरीले एकदम स्पेसल गराउने, अनि मेरो बुहारी नानीले मेरो बाबु त प्रायः जसो हुँदैन, अब आफ्नो ड्युटीको कारण अब इन्डिया नै हुने, अनि अहिलेको पटक चाहिँ छोरी नभए पनि बाबु छन् अनि मेरो पुरै फ्यामिली छ मसँग, त्यसैले म आफू सम्हालिन पर्छ भनेर म सम्हाल्ने केही क्षण चाहिँ अब हिटौँडाबाट अशोक बाबु अनि नानी पनि आउनुभयो. एकदम एकछिन चाहिँ हामी रमायौँ पनि. खुसी हुनपर्छ मान्छे सधैँ रोएर भन्दा पनि परिवारको खुसीको लागि हामी हाँस्नुपर्छ. मेरो पनि जीवन हो, म पनि बाँच्नुपर्छ भनेर हामी एकैछिन रमायौँ, र फरक चाहिँ मैले यति पाएँ. सायद आजको यो दिन हुन्थेन भने पनि अलि धेरै रमाउन सक्थेँ कि म जस्तो फिल गरेँ मैले दिनभरि. म नानीको न्यायको लागि मलाई यति पीडा भयो, यति पीडा भयो. आज 4-5 दिनदेखिबाट हामी त्यसैको लागि परिरहेछौँ. एउटा सानो कुरा गर्दा त हामी कति सङ्घर्ष गर्नुपर्छ. यो त म मेरो छोरीको न्यायको लागि, म माथि मेरा शत्रुहरूले मलाई परास्त गर्नको लागि अनि के अरे कमजोर बनाउनको लागि धेरै ठाउँबाट लागिरहेछन् होइन. अनि त्यसको लागि चाहिँ म हरेक पाइला पाइलामा सचेत हुँदै आफू चाहिँ त्यो गन्तव्यमा पुग्नु छ, त्यसको लागि चाहिँ म हर प्रयास गर्न तयार छु. मैले कसरी हुन्छ मेरो छोरीले चाहिँ अरू मलाई केही पनि चाहिएको छैन, हाम्रो फ्यामिलीलाई केही पनि चाहिएको छैन, एउटा छोरीको न्याय चाहिएको हो हामीलाई. बस म जति बेला पनि हाम्रो देश विदेशबाट हेर्नुहुने हाम्रा सम्पूर्ण शुभचिन्तकहरूलाई छोराछोरीहरूलाई के भन्न चाहन्छु भने हामीलाई न्याय चाहिएको छ. तपाईँहरूले दिएको त्यो ऊर्जा, त्यो आवाजले चाहिँ हामी हरेक थाकेका हाम्रा यिनी पाइलाहरू चाहिँ रोकिएका छैनन्. बस हजुरहरूको ऊर्जाले गर्दाखेरि अन्तिम यात्रासम्म हाम्रो यो ऊर्जा रहिरहोस् भन्न चाहन्छु. र मम्मीलाई रोकेर जस्तै अब तपाईँ जन्मदिन भन्न साथै के सम्झिनुहुन्छ? एकदमै हार्टली दिलदेखि मैले भन्नुपर्दाखेरि मेरो जन्मदिन भन्दा बित्तिकै र म एकदम खुसी हुने पल सम्झिँदाखेरि मेरो छोरी नै हो, किनकि सुस्मिताले एकदमै स्पेसली एकदमै स्पेसल तरिकाले मैले भने नि रातिको 12 बजेर 1 मिनट पनि जान्थेन मैले थाहा पाएँदेखिबाट, र त्यो छोरीले मम्मी ड्याडीको बर्थडे मनाउनु पर्छ भनेको दिनदेखिबाट कसरी उसको निन्द्रा खुल्थ्यो होला मलाई थाहा छैन.
जहिले पनि त्यो छोरीले भुलेको दिन म कहिले पनि भेटाउँदिनँ क्या, कहिले पनि भेटाउँदिनँ र जहिले पनि रातिको 12 बजेको त्यो सुई, 12 बजेको त्यो सुई मैले हेर्थेँ र आज पनि मेरो मनले त्यो टाइममा यसरी आँखा खुल्यो कि मेरो, म एकदम झसङ्ग पनि भएँ होइन। मेरो साथमा सरिता बहिनी हुनुहुन्थ्यो, मैले सोचेँ भगवान्ले मलाई जो दिनुभएको छ समय सँगसँगै हरेक चिजहरू फरक हुँदै जाँदो रहेछ, हरेक समय सँगै हरेक चिजहरू फरक हुँदै जाँदो रहेछ, मैले मेरो अगाडि भगवान्ले जे पस्किनु भएको छ मैले त्यो पाएको छु, म त्यसैमा खुसी छु। मैले हिजो मन्जु छोरीलाई पाएको थिएँ, आज समय संयोगले गर्दा छोरी आज आइसियुको बेडमा अनि बाबु आइसियुमा छ, अनि मेरो मन कता कता एकदम पीडाले छटपटेर म राति निदाउन पनि सकेको थिइनँ। अनि त्यति बेला चाहिँ मलाई मेरो साथमा मेरो परिवार लगायत सरिता बहिनी हुनुहुन्थ्यो, अनि मैले सोचेँ कि त्यो छोरीलाई म सम्झिँदै गर्दा आज 12 बजे ठक्कै मेरो छोरीले मलाई विस गर्थिन् होइन, जति थाकेको होस् हो जति निन्द्रामा होस् कसरी उसको निन्द्रा खुल्थ्यो होला कि, एउटा जुन मनभित्रको त्यो माया हुन्छ नि त्यसले मान्छेलाई सुत्न दिन्थेन, साँच्चै नै मैले त्यो फिल गरेँ। अनि त्यसपछि मेरो नानीले चाहिँ इन्डियामा पढेर ब्याचलर कम्प्लिट गरिसकेपछि जब गर्थ्यो, जब गर्दा ऊ एकदमै थाकेको हुने, अनि त्यसपछि छोरो तिमी 12 बजीसम्म नसुतिकन नबस है, तिमीलाई थकै लाग्छ, तिमी सुत दिनभरि ड्युटी गरेको मान्छे पर्दैन, बिहान उठेर विस गरे पनि हुन्छ भन्दा ल ल मम्मी भनेपछि ठक्कै 12 बजे उसले विस गर्थ्यो कि। मैले त्यो यति धेरै मिस गरेँ कि, मेरो छोरी यति धेरै मलाई माया गर्ने त्यो छोरीले चाहिँ मलाई कसरी छोडेर गयो होला, कसरी छोडेर गयो होला कि, मेरा हरेक खुसीहरू नि यस्तो तरिकाले मेरो छोरीले मेरो मर्म बुझ्थ्यो, मेरो भावना बुझ्थ्यो, मैले बोल्नभन्दा पहिले नै बुझ्ने त्यो छोरीलाई भगवान्ले कसरी मबाट छुटाइदिनु भयो थाहा छैन, तर मेरो हरेक सम्झिने पल चाहिँ मेरो यही हो, डेडीको बर्थडे होस् भाइको बर्थडे होस्। त्यही भएर मेरो बाबुलाई चाहिँ दिदीले सधैँ ड्युटी गर्ने भएको भएर, दिदीले सधैँ त्यसरी सम्झिने भएको भएर त्यो भाइलाई चाहिँ भन्ने बानी लगाएको, दिदीले बाबु त यस्तो गरेँ, बाबु त यस्तो गरेँ भन्ने, त्यही भएर त्यो बाबुले चाहिँ आज पनि मम्मी म 12 बजे विस गर्छु भनेर बसिरहेको थिएँ, अनि त 12 बजे त म ठ्याक्कै निदाएछु भन्यो क्या मेरो बाबुले बिचरा, उसलाई चाहिँ जहिले दिदीले उठाउने बानी लगाएको। अनि नानी पनि मम्मी 12 बजे विस गर्ने भनेर बसेको त ठ्याक्कै निदाए, म पनि निदाएछु, सागरले पनि उठाउनु भएन भन्छ एउटा, एउटाले फेरि तिमीले मलाई उठाएको भए नि हुन्थ्यो नि भन्छ फेरि बाबु के, दुईजना दुईवटा पो बिहान लडिरहेको थिएँ हजुरले उठाउनु पर्ने, अनि हजुरले उठाउनु भएन भन्ने नानी, अनि बाबुले चाहिँ तिमीले उठाउँछौ भनेको तिमी पनि सुतेछौ भनेर भन्ने गरे है। अनि हुँदै चुप्प लाग, जति बेला गरे पनि हुन्छ नि कि 12 बजे गर्नुपर्छ भन्ने छ त, अहिले गऱ्यो त भइतहाल्यो नि भने, अनि त्यस्तो के पहिल्यैदेखिबाट उसलाई चाहिँ कसैले केही भन्नै नपर्ने के, जहिले पनि त्यस्तो गर्ने त्यो छोरी, र आज तिनी अपराधीहरूले त्यतिसम्म गरेका छन् त्यो छोरीको लागि, र आज तिनीहरू बाहिर निस्केर हिँडेका पनि छन्, हिँडिसके, तिनीहरूका लागि चाहिँ म एकदमै खबरदारी नै गर्न चाहन्छु। आज जतिजना पनि त्यो हाम्रो विरोध र्यालीमा आउनुभयो, दबाब कार्यक्रममा त्यो दबाब दिनका लागि उपस्थित हुनुभयो, उहाँहरू सम्पूर्णलाई म एकदमै हृदयदेखिबाट म एकदम धन्यवाद दिन पनि चाहन्छु, एकदमै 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 मनैदेखि धन्यवाद दिन्छु। र जतिजना चाहिँ आउनुभएको छैन मैले पनि हेरिरहेको छु, मेरो आत्माले पनि बुझिरहेको छ होइन, तपाईँहरू आउनु भएन त केही दुःख गुनासो छैन मलाई होइन, काम विषयले आउन सक्नु भएन अथवा केही भएर आफूलाई गाह्रो भएर आउन सक्नु भएन, मान्छेका हरेक घर घरमा आफ्ना आफ्ना समस्याहरू छन् होइन, त्यसको लागि पनि मैले बुझ्छु होइन, कुनै कारणवश तपाईँले चाहिँ आउनु भएन त मलाई केही छैन,
जना आउनुभयो त्यतिजना नै मेरो लागि एउटा सागर थियो त्यहाँ जनसागर उर्लेको मैले देखिरहेको थिएँ मेरो आँखाले त्यो भिडमा होइन आउनुभयो म एकदम धेरैदेखि एकदम खुसी पनि छु किनकि हामीले सोचेको त्यो हामीले आँटेका कुराहरू पुरा भयो आज सक्सेस भयो एउटा ठुलो यो हाम्रो मिसन थियो त्यो पुरा भएको महसुस गरेँ भोलि त्यो जेल जाला जान्छ नै त्यो जानै पर्छ भन्छु मैले किनकि जाला नजाला मैले भन्दिनँ कि त्यो जानै पर्छ त्यो जाने नै हो किनकि जिल्लाले 25 वर्ष तोकेको छ बिना प्रमाण कसैले पनि तोक्दैन तोकेको छ त्यो जानै पर्छ मम्मीलाई रोकेर सरी भन्न जान्छु हामी अर्को भिडियोमा पछि कुरा गरौँला अहिले चाहिँ जन्मदिन विशेष भिडियोमा बुवाको चाहिँ मम्मीको जन्मदिनसँग सम्बन्धित कुरा र बुवाको चाहिँ केही शुभकामना सन्देश छ भने मम्मीलाई भनिदिनु होला म जगत टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आज मेरो के अरे श्रीमती गङ्गाको जन्मदिन पनि हो र आज जन्मदिनको दिन हेप्पी बर्थडे भनेर एउटा सानो घर परिवारले मात्रै एउटा सानो केक काटेर घरमै हेप्पी बर्थडे भनेर खुसी मनाइयो यसमा म सबै आफ्ना इष्टमित्र दाजुभाइ दिदीबहिनी बाबुआमा सबैलाई यो मैले यो सन्देश सुनाउन पनि चाहन्छु र आजको दिनमा मलाई धेरै नै खुसीको दिन हो आज यो यिनको बर्थडे भनेको अहिलेसम्म बिहा भएदेखिबाट छोराछोरी पाएदेखिबाट लिएर अहिलेसम्म यति भव्यसित यिनको बर्थडे मनाइन्थ्यो सबै छोराछोरीले यति खुसियाली भव्यसित ऊ बर्थडे मनाउँथ्यौँ हामीले सँगै बसेर त्यसपछि सुस्मितालाई गुमाइसकेपछि पनि मन्जुले कति दुःख गरेर कहाँदेखिबाट कसरी आएर अघिल्लो दिन आएर मम्मीको बर्थडे मनाउने हो भनेर आउँथिन् यसरी बर्थडे मनाइन्थ्यो तर मलाई साह्रै खुसी लाग्थ्यो आज मैले बिहान पनि एकफेर छोरीलाई त्यो त्यत्रो भिडमा पनि मैले सबभन्दा पहिले मैले त्यही छोरीलाई नै देखिनँ र मलाई यो भिडमा को हराए जस्तो लाग्छ पनि मैले भनेको थिएँ आज त्यस्तै मलाई त्यही महसुस मात्रै भइरहेछ कि मन्जु छोरी भएदेखि यो घर अझै कति उज्यालो हुन्थ्यो कति रमाइलो हुन्थ्यो बर्थडे हामीले यत्तिकै मनाए पनि यो खुसी अझै धेरै बढ्थ्यो भन्ने मनमनमा सोचिरहेँ बर्थडे त मनाइयो फेरि पनि त छोरी छैनन् जहाँ छन् तिनी एकदम कुशल भउन् खुसी रहन् तिनलाई कोही रोगले नछोस् भन्ने मैले त मेरो छोरीलाई आशिष दिन चाहन्छु यहीँदेखि र आज एउटा खुसीको दिन यो पनि बर्थडे पनि खुसीको दिन सङ्घर्ष समिति गठन गरेर त्यत्रो कपिलवस्तु जिल्लामा एउटा त्यत्रो मान्छेहरू जम्मा भएर चार वर्षपछि आज यत्रो लडाइँ लड्दा लड्दै 4 वर्षपछि आएर आफ्नै ठाउँमा आफ्नै गाउँमा यत्र जनताले सहयोग गरेर त्यो घाम त्यो गर्मी नभनिकन त्यति सहयोग गर्नुभयो हामीलाई र त्यसमा पनि म हामी एकदमै धेरै खुसी छौँ हामी पीडित परिवार हामी सबै पीडित परिवारको तर्फदेखि आज आउने जनतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र ती अरुण कार्की लाउनी स्वास्नीलाई एक दिन जसरी भए पनि तिनीहरूलाई हामीले जेल हालिन्छ भन्ने यो जनताको सहयोग र हाम्रो हिम्मतले तिनीहरूलाई जेल हालेरै छोड्छौँ हामीले हामीसित भ्याइयो थाके अब यिनीहरू उठ्दैनन् भन्ने सोचे होला हामीसित केही भ्याइए होइन हामीसित जनता हामीसितै छौँ हाम्रो मन भ्याइएको छैन हाम्रो मन र जनताको सहयोग भएदेखि तिनीहरूलाई जेल हाल्नु कोही ठुलो कुरा होइन जस्तो लाग्छ मलाई हुन्छ बुवालाई रोक्न चाहन्छु हामी अर्को भिडियोमा यो बारेमा कुरा गर्छौँ यो जन्मदिन विशेष भिडियो बनाउन खोजेको थियौँ कुरा समग्रमा पुगिहाल्यो जोडिहाल्छ ठिकै छ अब कुरा एउटै भएको अब भिडियोको अन्त्यमा चाहिँ जस्तै मम्मीलाई अब धेरैजनाले फोन फेसबुक केही पनि गर्नुभयो होला अब आज एउटा जनसङ्घर्ष जस्तो कार्यक्रममा दिनभरि जस्तै सहभागी हुनुभयो होइन यो चर्को घाममा पनि अब धेरैलाई रिप्लाई दिन नै पाउनु भएन होला अन्तमा यो भिडियो हेरिरहने तपाईँलाई शुभकामना दिने यो भिडियोमा पनि र अन्त फोन फेसबुकबाट उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ एकदम उहाँहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु किनकि आज मेरो जन्मदिन पनि हो होइन हजुरहरूले मलाई कति कल म्यासेज गर्नुभएको छ अब हरेक
त्यो मोबाइल खोल्दा बित्तिकै यति धेरै नोटिफिकेसनहरू आइरहेछ, मैले त्यो रिप्लाई दिन सकेको छैन, सायद मैले रिप्लाई त त्यति म दिन कहिले पनि सकेको छैन होइन, धेरैले म्यासेज गर्नुहुन्छ, त्यसको लागि एकदमै सरी भन्न चाहन्छु। मैले रिप्लाई नदिए पनि तपाईँहरूले बुझ्नु भएको छ, तपाईँहरूको माया तपाईँहरूको हौसला ममा छ, तपाईँहरूले गर्नु भएको छ बुझ्नु भएको छ भनेर मैले त्यो मनन गरिरहेको छु होइन, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र हृदयदेखि एकदमै धेरै माया पनि भन्न चाहन्छु देश विदेश जहाँ पनि हुनुहुन्छ र सुस्मितालाई माया गर्ने हरेकलाई म पनि माया गर्छु होइन। र आज मेरो जन्मदिनको दिन मेरो छोरी आज मन्जु आइसियुमा छन्, बाबु पनि आइसियुमै छ, अनि त्यसैले गर्दा हामी अलिकति कता कता हामी भित्र पीडा छ हामीलाई, त्यही भएर जति हामी खुसी हुन खोजेछौँ त्यति रमाउन सकेनौँ। मेरो जन्मदिनको दिन पहिलो बर्थडे होला सायद आज, हुन त सरिता बहिनी धादिङदेखि आउनुभएको छ, उहाँले सकेसम्म यति केक ल्याएर काटेर यति गरेको चाहिँ उहाँले नै हो होइन, बाबु र उहाँ भएर मान्नु भएन, मैले त केक पनि नकाट्ने भनेको थिएँ, त्यस्तो होइन दिदी, नानीलाई राम्रो भयो, बाबु जन्मियो, हामीलाई खुसी छ, तपाईँ किन यस्तो पीडा लिनुहुन्छ, पीडा लिने होइन, एकदम बाबु चाहिँ राम्रो भयो, त्यतिर राम्रो बाबु जन्मिएको छ, छोरी सकुशल छन्, हाम्रो लागि त खुसीको दिन हो यो, हामी गर्नुपर्छ भन्नु अन्त नि सोचे मनले, त्यो पनि एकदम राम्रो कुरा हो, ठिकै हो, ठिकै छ नि त, छोरी नभए पनि हाम्रो याद सँगै छ भने, अनि त्यसपछि यसरी बर्थडे मनायो, सायद हामी यति फ्यामिली मात्रै, दिदी भिनाजू पनि केक काटेर खाएर जानुभयो, मेरो घर आज मासु पनि पाकेन होइन, हामी सादा खाना खायौँ अनि अरू केही पनि गरेनौँ, हामी नर्मलै खाना खाएर आजको बर्थडे चाहिँ मेरो पहिलो बर्थडे यसरी मनाइयो। सबैभन्दा आजसम्म चाहिँ अब खानाका परिकारहरू मासुका परिकारहरू बन्द थिए होइन, नानी त्यस्तो भइसकेपछि नि मन्जु आएर जबरजस्ती भने पनि मम्मी यस्तो गर्ने उस्तो गर्ने भनेर मेरो खुसीको लागि हरेक कुराहरू म नमान्दा नमान्दै पनि मेरो छोराछोरीले खुसी गराउन खोज्थेँ होइन। आज चाहिँ मैले दिनभरि हामी थाकेको पनि होइन एकदमै पीडा भइरहेको थियो, त्यसैले गर्दाखेरि आज चाहिँ हामी सादा गरेर ऊ गर्ने है, भोलि भोलि छन् त हाम्रो दिनहरू फेरि खुसी हुने होइन, आज हामी यो सोचिरहेको थियौँ, हाम्रो सफल भएन छोरीको बेबी सागर मनाउने भनेको, त्यत्तिकै बाबु जन्मियो ठिकै छ, जे भए पनि जे हुन्छ राम्रैको लागि हुन्छ, बाबु राम्रो जन्मिएको छ, त्यो बाबुलाई पनि एकदम दीर्घायु होस्, मेरो नाति एकदम हृदयदेखि नै म एकदम माया अनि धन्यवाद दिन चाहन्छु, मेरो छोरीलाई एउटा आमा बन्ने मौका मिल्यो होइन, मेरो छोरी धेरै लामो समयसम्म आमा नभएको मान्छेले आज बच्चा जन्माएको छ, आज उसलाई चाहिँ एकदम स्वास्थ्य लाभको कामना पनि गर्छु, छिटोभन्दा छिटो निको होस् भगवान्सँग यही साँझ बिहान म प्रार्थना गरेको छु मेरो छोरी मन्जुको लागि, र म छिटोभन्दा छिटो चाहिँ म मेरो छोरी मन्जुसँग पनि भेट्ने बाचा गर्दै मेरो जन्मदिन चाहिँ यसरी मनाएको सबैजनालाई म व्यक्त गर्न चाहन्छु। ल हुन्छ मम्मी, अन्त्यमा फेरि पनि तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना, ज जसले जन्मदिनको शुभकामना दिन बाँकी छ सबैले भिडियोमा कमेन्ट पनि गरिदिनु होला, र यो भिडियोबाट हामी बिदा माग्छौँ, अर्को भिडियोमा उपस्थित हुन्छौँ, नमस्कार। नमस्कार।